केही समय यता वैज्ञानिकहरूले मुसाहरूमाथि गजब गजबको एक्सपेरिमेन्ट गर्न थालेका छन्। खास गरी यो यौन ऊर्जाको बारेमा, यो मान्छेको हस्त मैथुनसँग जोडिएर यी पशुहरूलाई कस्तो प्रभाव पर्छ र त्यो प्रभाव मान्छेमा पनि पर्न सक्छ सक्दैन हेर्नको लागि एउटा खोरको यस्तो व्यवस्था गरियो जहाँ भाले मुसाहरूलाई छोडिदियो र व्यवस्था वैज्ञानिक रूपमा यसरी मिलाइयो कि उनीहरूलाई पोथी मुसा नदिने, अनि सिस्टम यसरी मिलाइयो त्यहाँ हस्तमैथुन गर्न बाध्य पारियो र रेगुलर मुसालाई हस्तमैथुन गर्न बाध्य पार्यो। क्यान यु इमेजिन, अति नै उनीहरूलाई एक्साइट गर्ने विभिन्न तरिका अप्नाएर, उनीहरूलाई विभिन्न किसिमबाट मोटिभेटेड गरेर, अब वैज्ञानिकहरू नहो उनीहरूले जे पनि गर्छन्, बिचरा मुसा वैज्ञानिकहरूको जालमा परेको के था, वैज्ञानिकहरूको योजना अनुरूप उसले गरिरहेको के था, र एउटा बिन्दुमा, एउटा अतिको बिन्दुमा पुगिसकेपछि मुसाहरूमा देखेको मानसिक प्रभाव अद्भुतको निस्क्यो। त्यसपछि एउटा लामो कालसम्मको निरन्तर हस्तमैथुनपछि, मुसाको कुरा गरेको, गिनी पिग्सको कुरा गरेको, तिनीहरूले पोथी मुसा देख्दाखेरि पनि एक्साइटेड हुनु छोड्दिए। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? हस्तमैथुन त्यो टु मच हुँदै जाँदा एउटा आकर्षण हुने, सहज रूपमा, नैसर्गिक रूपमा, प्राकृतिक रूपमा आकर्षित हुनुपर्ने पोथी मुसासँग भएन। यति मात्र होइन, कहानी यहाँ टुङ्गिँदैन, पोथी मुसासँग भएन, यो एउटा कुरा। अर्को कुरा, मुसालाई सबभन्दा बढी एक्साइटेड गर्ने खानामध्ये एउटा चिज मानिन्छ। चिज मुसाको स्वादको हिसाबले सायद सबभन्दा ठुलो कमजोरी हुनसक्छ, त्यसकारण मुसालाई युरोप अमेरिकातिर खुसी पार्नको लागि चिज दिने गर्छन् बढी। त्यो चिज जस्तो उसको सबभन्दा ठुलो कमजोरी त्यसलाई देखाउँदाखेरि पनि एक्साइटेडै भयो, जबकि अरू बेला चिज भोकै नलाग पनि सुँगेरै पनि मुसा त्यहाँ पुग्थ्यो, तर अहिले एक्सट्रिमली भोक नलागेसम्म चिजैले पनि उसलाई एक्साइटेड गरे। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? यो कुरालाई वैज्ञानिकहरूले नियालिसकेपछि यो मुसाको दिमागमा के भयो त, के चल्दैछ यो मुसाको दिमागमा, खास ब्रेनमा के भयो मुसाको, यो लामो समयसम्म हस्तमैथुनको परिणामस्वरूप, यो अप्राकृतिक मैथुनको परिणामस्वरूप उसले प्राकृतिक सहवासमा रुचि नदेखाएको र प्राकृतिक खानेकुरामा पनि रुचि नदेखाएको कारण के होला, मस्तिष्क के भयो? डेफिनेटली मस्तिष्कमा, ब्रेनमा केही त भयो। त्यो रिसर्च गर्दै जाँदा एउटा अनौठो कुरा फेला पार्यो। त्यो अनौठो कुरा के हो भने, मस्तिष्कबाट खुसी हुँदा, एक्साइटेड हुँदा, सहवासको क्रममा निस्कने जुन डोपामाइन या डोपामिन जुन हर्मोन हो या न्युरो ट्रान्समिटर हो, ब्रेनबाट निस्कने केमिकल, त्यो यति बढी निस्क्यो यति फ्रिक्वेन्सीमा निस्क्यो, किनकि उसलाई धेरैभन्दा धेरै हस्तमैथुनको लागि वातावरण बनाइदिएको थियो, एक किसिमबाट बाध्य पारिदिएको थियो। त्यो अति नै त्यो बाढीको रूपमा निस्किएको कारणले गर्दा त्यो
डोपामाइन निस्कने रिसेप्टर अथवा डोपामाइनलाई रिसिभ गर्ने ब्रेनमा हुने रिसेप्टरहरू त्यो रिसेप्टरहरू ड्यामेज हुँदै गयो। अब रिसेप्टर नै ड्यामेज भइसकेपछि रिसिभ गर्न सकेन डोपामाइनलाई। यसलाई बुझ्ने भाषामा भन्नुपर्दा हामीले बिजुली निकाल्नको लागि ड्याम बनाउँछौँ, तर पानीको बहाव कहिलेकाहीँ यति बढ्छ कुनै कुनै देशमा ड्याम फुटिदिन्छ। ड्यामै फुटेपछि त्यो पानीलाई रोक्न सक्दैन, अनि त्यसले पानी नरोकिने मात्र होइन एकैचोटि बाढी गएको कारणले गर्दा छेउछाउका गाउँहरू बगाएर लान्छन्, जमिनहरू नदीका किनारालाई कटान गरेर फराकिलो पारिदिन्छन्, जङ्गलका जङ्गल बगाइदिन्छन्, अनि त्यसपछि बिजुली त आउँदैन गाउँ पनि सकाप भइसकेको हुन्छ, कति मान्छे मरिसकेको हुन्छ, एक किसिमबाट बर्बाद भएको अवस्था हुन्छ। बस त्यस्तै यो अति यौन क्रियामा, अति हस्तमैथुनमा लाग्नेहरू, यो मुसाकै उदाहरण दिएर को हालत यही हुन्छ। किनकि अति यौन क्रियामा या अति हस्तमैथुनमा को लाग्छन् भन्नाले जसले सबभन्दा बढी पोर्नोग्राफी हेर्छन् रिसर्चले पाइन्छ। यो बिहान पनि हेर्ने, दिउँसो पनि हेर्ने, अनि एडिक्ट भइसकेपछि त उसले नहेरिकन बस्नै नसक्ने। त्यो भनेकै के हेऱ्यो कि दिमागबाट निस्कने के त्यही केमिकल, त्यो केमिकल बाढी हुन्छ, त्यो आएको आई हुन्छ, चलेको चली हुन्छ, त्यसले रिसेप्टर्सहरू मस्तिष्कमा बिगारिदिन्छ, डोपामाइनको रिसेप्टर्स। परिणामस्वरूप उसले अरू चिजमा खुसी हुन छोड्छ, अनि बाहिर जाँदाखेरि सोसियल फोबिया हुन्छ उसलाई, अरूसँग बोल्न डर लाग्छ, ऊ खङरङ्ग गएको जस्तो, कमजोर भएको जस्तो, ऊर्जाई नभएको जस्तो, जहिले पनि थकान महसुस गर्छ। यो भौतिक कुरा भयो, तर सोसियल्ली पनि ऊ कहीँ पनि कसैसँग पनि तालमेल मिलाउन सक्दैन, र कसैसँग पनि तालमेल मिलाउन नसक्ने मान्छेले जीवनमा सफलता कुनै पनि हालतमा हासिल गर्दैन। किनकि सफलताको लागि एकले पुग्दैन, समूह चाहिन्छ। सफलता हामीले खोज्दाखेरि हाम्रो एकको एनर्जीले पुग्दैन, धेरै साथीहरूको सेनर्जी चाहिन्छ। यो कुरा हामीले धेरैपल्ट भनिसकेका छौँ कि सफलता भनेकै त्यो मान्छेको पोल्टामा पर्छ जसले आफ्नो सेरोफेरोका मान्छेलाई खुसी पार्न सक्छ। व्यापारीले आफ्ना समग्र ग्राहकहरूलाई, नेताले आफ्ना भोटर्सहरूलाई, आमा बाबाले छोराछोरीलाई, हाकिमले मातहतका कर्मचारीलाई, यानि आफ्नो समूहका मान्छेलाई खुसी पार्न सकेन भने, खुसी पारिराख्न सकेन भने उनीहरूले असफल बनाइदिन्छ। अत कनेक्सन सिधा हस्तमैथुन र असफलताको कनेक्सन नदेखे तापनि यसबाट ऊर्जा समाप्त हुने, आनन्द समाप्त हुने, उत्साह समाप्त हुने, सबै कुरा समाप्त भएपछि मान्छेसँग बोल्न डराउने, कम्युनिकेसन गर्न डराउने, र यस्ता मान्छेको जीवनमा कुनै पनि हालतको सफलता हात नपर्ने कुरा यो वैज्ञानिक रिसर्च। जसरी मुसामा हुन्छ मान्छेमा पनि हुने त्यही कुरा। यो कुरा प्रसङ्गलाई उक्काइरहँदा लाल तामाङजीले हिजो लेख्नुभएको थियो, हिजो प्राविधिक कारणले गर्दा मोबाइलबाट आएको मेसेज मैले पढ्न सकिनँ। लाल तामाङजी, तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईँले लेख्नुभएछ, लाल तामाङजीले लेख्नुभएछ कि यो यौन क्रिया गरिएन या वीर्यलाई स्खलन नियमित गरिएन भने प्रोस्टेट क्यान्सर हुनसक्छ, हुने सम्भावना बढ्छ, यो रिपोर्ट आइरहेको छ भनेर यहाँले उल्लेख गर्नुभएको थियो। त्यो प्रसङ्गलाई अलिकति म इलाबोरेट गर्न चाहन्छु, किनकि त्यो कुरा पढेका या त्यस्तै इन्फर्मेसन पाएका अरू साथीहरूले पनि सम्भवतः यही जिज्ञासा, अरू साथीहरूको मनमा पनि यही जिज्ञासा उब्जेको हुनसक्छ। रिसर्च कस्तो छ भने 50 वर्ष उमेर नागिसकेका मान्छेहरूले यो वीर्यलाई चाहिँ जबरजस्ती रोक्यो भने
वीर्यलाई जबरजस्ती रोक्यो भने तिनीहरूमा प्रोस्टेट हुने समस्या, प्रोस्टेट क्यान्सर हुने समस्या देखिएको रिपोर्ट अनुसार, तर 50 मुनिकाहरू 50 भन्दा कमका मान्छेहरूमा हस्तमैथुन बढी गर्ने या इजेक्युलेसन बढी गर्ने या यौन क्रियामा बढी लाग्नेलाई चाहिँ प्रोस्टेट क्यान्सर भएको यस्तो रिपोर्ट देखिएको छ। त्यसकारण यो उमेरको पनि कुरा हो, कुन उमेरमा के गर्ने भन्ने पनि कुरा हो। र यही सन्दर्भमा अलिकति अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु, किनकि विभिन्न मान्छेले विभिन्न किसिमका एक्सपेरिमेन्ट गरिरहेका हुन्छन् जसको कारण स्वरूप मान्छेमा भ्रम पनि पर्ने गर्छ, म हजुरसँगको सम्बन्ध बिगार्न चाहन्न। त्यसकारण यो सालको बर्थडे स्वरूप, यो सालको बर्थडे स्वरूप, एक वर्ष बर्थडेको गिफ्ट स्वरूप, यो सालको बर्थडेको गिफ्ट स्वरूप म हजुरलाई हजुरसँग एक वर्षसम्म 365 रात सहवास गर्न चाहन्छु, या त्यो सहवास म अफर गर्न चाहन्छु गिफ्टको रूपमा। किन इमेजिन इट, एउटा महिलाको श्रीमानप्रति निष्ठा भनौँ यसले। त्यसपछि एक साल उनीहरूले कुनै पनि दिन नछुटाइकन सहवासमा उनीहरू होमे, यसलाई होम्नु भन्नुपर्छ, किनकि बिरामी पर्दाखेरि पनि, कमजोर हुँदाखेरि पनि, गाह्रै हुँदाखेरि पनि, पानी पर्दाखेरि पनि, कहिलेकाहीँ भुइँचालै गयो भने पनि, कुनै पनि अवस्थामा यसलाई नटुटाउने त्यो सङ्कल्प हो। सङ्कल्प भनेको नटुटाउने नै चिज हो। उतार चढाव जति हुँदाखेरि पनि, साह्रै कमजोर भएर, सिताङ भएर, आज त बलै छैन भन्दा पनि एक्सपेरिमेन्ट हो गरौँ। त्यो गुजबको कहानी भने, किनकि त्यहाँ धेरै राम्रा कुरा पनि भए, धेरै गाह्रा कुरा पनि भए, धेरै समस्या पनि भए, अनि सबभन्दा ठुलो फाइदा त के भयो त भन्नाले, त्यो सारा एक्सपेरिमेन्ट, एक एक दिनको एक्सपिरियन्स र एक्सपेरिमेन्टलाई डायरीमा मुलरले, शारदा मुलरले नोट गर्दै गइन्, डिटेलली नोट गर्दै गइन्, डिटेलली। अन्तत यो सबै नोटलाई जम्मा गरेर एउटा किताबै प्रकाशित गरिन् उनले, 365 रात। 365 रातको सम्झना, त्यो किताब यति चल्यो, यति चल्यो, त्यो मान्छे फेमस भयो, यार यार फेमस भयो, ती मान्छे दुवै फेमस भयो, श्रीमान पनि फेमस भयो, श्रीमती त लेखिका नै भइन्। अनि त्यो किताबले भूमिकामा के, त्यो किताबले भूमिका के लेख, भूमिकामा त्यो किताबमा के लेख्यो भने, हाम्रो सम्बन्ध बिग्रिरहेको थियो तर यो सहवासको 365 दिनको यात्रापछि त मेरो श्रीमान र मेरो बिचमा बिग्रिरहेको सम्बन्ध, ठाउँ ठाउँमा बिग्रिएको, बेला बेला झगडा हुन्थ्यो, यो 365 दिन त हाम्रो मजाले कट्यो, हाम्रो सम्बन्ध राम्रो भयो, सुधार भयो, यद्यपि चाहिँ फिजिकल्ली हामी उतार चढावमा गयौँ, गाह्रो भयो, अप्ठ्यारो भयो, तर साइकोलोजिकल्ली र हाम्रो पारिवारिक संरचनामा यो एक किसिमबाट कोसे ढुङ्गा पनि भयो, यसले हामीलाई चाहिँ जिन्दगीभरको लागि, जिन्दगीभरको लागि खानालाई चाहिँ पैसो पनि दियो, किन त भन्नाले किताब यति बिक्यो, नाम पनि दियो, नामै थिएन हाम्रो, र सायद यो कारणले पनि हाम्रो सम्बन्ध पनि राम्रो भयो। यो किताब 2009 किताब हो। त्यसपछिबाट एउटा दुनियाँभरमा मान्छेको एउटा भ्रम के पैदा भयो भन्नाले, यो प्रेमलाई बढाउनुको लागि, सम्बन्धमा दरार नल्याउनको लागि, पारिवारिक सम्बन्धलाई, इन्टिमेसीलाई मजबुत गर्नको लागि त सहवास चाहिँ चाहिँदो रहेछ भन्ने भ्रम पर्यो। अनि धेरै कपल्सहरूले त्यो ट्राई गरे, कसै कसैको सफल पनि भए, तर प्रायःको भएन, प्रायःको भएन, याद राख्नुहोस्। पछि रिसर्चमाथि रिसर्च थपियो, थुप्रै रिसर्चरहरूले त्यसमाथि रिसर्च गरे, अनि पछि रिसर्च गर्ने रिसर्चरहरूले के पाए त भन्नाले,
वास्तवमा 50 नागिसकेपछि सहवास नाम मात्रको गर्ने, सहवासमा नाम मात्रको टाइम बिताउने, कोही कोही त सहवासै नगर्ने त्यो कपालहरू सबभन्दा बढी ह्याप्पी देखे। त्यहाँ मान्छन् अधिकांश कपालहरू, यो 50 पछिको कुरा र 50 अघिको कुरामा पनि सहवास कम प्रेम ज्यादा भएकाहरू धेरै भेटिए, रिसर्चबाट यसरी नै प्रमाणित भयो। अब अद्भुत कुरा यहाँनिर बुझ्नुपर्ने कुरा के त भन्नाले, सेक्सुअल एनर्जी जो प्रेममा पनि ट्रान्सलेट हुन सक्छ, जो एनर्जीमा, सिम्पल्ली एनर्जीमा पनि ट्रान्सलेट हुन सक्छ, क्रिएटिभिटीमा पनि ट्रान्सलेट हुन सक्छ, किनकि टेस्टोस्टेरोन हर्मोनको बारेमा हामीले धेरै पढ्छौँ कि मान्छे जोसिलो, जाँगरिलो, फुर्तिलो हुनको लागि यो हर्मोनले काम गर्नुपर्ने हुन्छ, यो हर्मोन ब्लडमा सिक्रेट भइरहेको हुनुपर्ने हुन्छ र त्यसको लागि चाहिँ सहवासलाई कमभन्दा कम पार्नुपर्छ। यो कुरा अस्ति पनि हामीले भन्नु, अब कति मान्छेको भ्रम के पनि हुनसक्छ त भन्नाले कि यो प्रवचन अथवा अहिलेको हाम्रो यो कार्यक्रम पुरा सहवास विरोधी हो, होइन होइन होइन, यो कुरालाई फेरि पनि भन्न चाहन्छु, सवाल सहवासको होइन, सवाल इजाक्युलेसनको, ओभर इजाक्युलेसनको, सवाल सहवास गर्नु नगर्नु होइन, सवाल बढीभन्दा बढी स्खलन हुनु, किनकि स्खलन भयो भने त्यसमा भएका मिनरल्सहरू धेरै क्षय हुन्छ, टेस्टोस्टेरोनको क्षय हुन्छ र त्यो दुवै क्षय भएपछि मान्छे शारीरिक रूपमा र मानसिक रूपमा चाहिँ कमजोर हुँदै जान्छ, धेरै कमजोर भएपछि उसले प्रेम पनि गर्न सक्दैन। त्यसकारण यहाँ विश्वविख्यात मान्छेहरूले उदाहरण अस्ति पनि दिइसके, ती सहवासलाई चाहिँ कमभन्दा कम गर्ने अथवा सहवासै गर्नु पर्यो भने पनि इजाक्युलेसन बिनाको सहवास गर्नु, यस इजाक्युलेसन बिनाको महान तान्त्रिक सहवास र ताओ अनुरूपको, चाइनाको कुरा गर्ने हो भने ताओइजममा छ त्यो कुरा, जसलाई हेकी भनिन्छ भनेर मैले भनिसकेँ, र पूर्वीय कुरा गर्ने र पूर्व भनेको अझ भारत नेपालको कुरा गर्ने हो भने तान्त्रिक सेक्स, सायद तपाईँले नेपालको विभिन्न मन्दिरमा पस्नुभयो भने त्यो मन्दिरका टुँडालहरूमा त्यो सेक्सुअल एरोटिक पिक्चरहरू या मूर्तिहरू हामी थुप्रै मन्दिरमा भेट्टाउँछौँ लगायत पशुपतिनाथ। त्यस्तै भारतमा त खजुराहो जस्ता, कोणार्क जस्ता मन्दिरहरू पुराका पुरा बाहिरको फेस त्यसैमा डिभोटेड छ, फेस हेर्दा त पुरै पोर्नोग्राफिक जस्तो देखिन्छ तर जबकि भित्र भगवान् हुन्छ, भनेको मतलब भगवान्लाई प्राप्त गर्ने बाटो या मुक्तिलाई प्राप्त गर्ने बाटो यो पनि हुनसक्छ यदि विदाउट इजाक्युलेसन सहवासमा लाग्ने हो भने। त्यसकारण यहाँ सहवासमा जाने तर इजाक्युलेसन नगर्ने प्रणालीको बहस हो। अब यति भनेर पनि कुरा त पुरा हुँदैन, किन पुरा हुँदैन त भन्नाले जो मान्छे विवाहित हुँदैनन्, जो मान्छे सहवास गरिरहेका हुँदैनन्, जो मान्छे विभिन्न कारणले सहवासमा गाँसिएको हुँदैन, जोडिएको हुँदैन, त्यसो भए उनीहरूको लागि के गर्ने त, उनीहरूको लागि योगमा अर्को उपाय छ र त्यही उपाय जसले तपाईँको बिना सहवास पनि तपाईँको यौन ऊर्जालाई या सेक्सुअल फ्लुइडलाई, एनर्जीलाई ट्रान्सलेट गरेर स्पाइनल कर्ड ढाडबाट सुषुम्ना नाडीबाट माथि ल्याउने प्रक्रियाहरू पनि छन् र त्यसकै लागि हामीले युज गर्ने मुद्रा हो, जहाँ सहवासको आवश्यकता पर्दैन, यो मुद्राले पनि बिना सहवास पनि यो ऊर्जालाई, यो सेक्सुअल एनर्जीलाई हामी स्पिरिचुअल एनर्जी, क्रिएटिभ एनर्जीमा ट्रान्सलेट गर्न सक्छौँ र यही कुरालाई आज सिद्धासनबाट म सिद्ध गर्न चाहन्छु। यही सन्दर्भमा, यही सिद्धासनको सन्दर्भमा अलिकति
कथा चाहिँ जोड्न चाहन्छु. महादेवले पार्वतीलाई, भगवान शंकरले पार्वतीलाई, महादेवले 84 लाख भन्नुभयो. 84 लाख मान्छेले गर्न सक्दैन, त्यसकारण मान्छेले गर्न सक्ने संख्या कति होला भनेर जिज्ञासा राख्नुभयो माता पार्वतीले. अनि भगवान शंकरले 84 वटा आसनको कुरा गर्नुभयो. अनि त्यो 84 वटा आसन पनि बढी हुन्छ, त्यसलाई घटाउन सक्दैन भगवान भनेर सोध्नुभयो. प्रिय तिमीले भनेपछि जे पनि सम्भव हुन्छ, 32 वटा आसन भन्नुभयो. अनि पार्वतीको जिज्ञासा यहाँ पनि रोकिएन. पार्वतीले मान्छेमाथि करुणा गरेर फेरि पनि सोध्नुभयो, 32 पनि धेरै भयो प्रभु, घटाउन मिल्दैन. मिल्छ प्रिय, यसलाई घटाएर गर्ने हो भने 16लाई चाहिँ गरे पनि हुन्छ. त्यसपछि 16वटा आसनको कन्सेप्ट आयो. तर पार्वतीले एउटा अनौठो प्रश्न फेरि पनि ठोक्नु भयो त्यहाँ, प्रभु प्रभु एउटै मात्र आसन गरेर शारीरिक फाइदा, मानसिक फाइदा, सामाजिक फाइदा, सबै किसिमको फाइदा पाउने एउटै मात्रै कुनै आसन छैन होला प्रभु भन्ना साथ महादेव मुसुक हाँसेर आज्ञा हुनुभयो, आज्ञा गर्नुभयो. पार्वती किन्नु सिद्धासन, यदि सिद्धासन गर्ने हो भने शारीरिक, मानसिक, आध्यात्मिक, सामाजिक सारा कुरा एउटै आसनबाट फाइदा हुन्छ, किनकि यो आसनले मात्रै पनि यौन ऊर्जा रूपान्तरित भएर मान्छेको आध्यात्मिक ऊर्जा, मान्छेको मानसिक ऊर्जा बन्छ. र ऊर्जा जोसँग छ उसैको संसार हुन्छ, जोसँग ऊर्जा कम छ ऊ प्वाल परेको भाँडो जस्तो हुन्छ, उसले जे प्राप्त गरे पनि त्यो भाँडोबाट चुहिएर जान्छ. त्यसकारण पात्रता भनेको, पात्र भनेको भाँडो, प्वाल नपरेको भाँडोलाई पात्रता भनिन्छ. त्यसैले सिद्धासन मात्रै त्यो आसन हो जसले सारा कुरा एउटै आसनबाट दिन सक्छ. प्रिय त्यो सिद्धासन के होला त भन्ने प्रश्न अब यहाँको पनि होला. त्यही सिद्धासनको सन्दर्भमा म यहाँलाई चाहिँ देखाउन गइरहेको छु. सिद्धासनको लागि सबभन्दा पहिला आसन मिलाएर चाहिँ हेरौँ. तपाईँ बस्दाखेरि चकटी यसरी अलिकति उँचो हुनुपर्छ, यसलाई डोब्र्याउँदा पनि हुन्छ यसरी, अथवा नडोब्र्याउने हो भने पहिला नै उँचो आसन लिनु पर्यो. अलिकति बायाँ कुर्कुच्चोलाई लगेर तल जोडिदिँदा यहाँ मूलाधार चक्रमा चेपिनुपर्छ. मूलाधार चक्र भनेको मलद्वारभन्दा 2 इन्च माथि र जेनिटल अर्गनभन्दा 2 इन्च तल बिचमा हुन्छ. त्यसकारण यो कुर्कुच्चोलाई लगेर आसनमाथि बसिसकेपछि यहाँनिर टाइट गरेर राख्नुपर्छ. त्यसपछि दायाँ खुट्टालाई समाउनुहोस्, यसलाई यसलाई पिडौला मुनि घुसाउँदा यो कुर्कुच्चोले दोस्रो चक्र स्वाधिष्ठान चक्र यो चक्रलाई धक्का दिनुपर्छ. यसरी पहिलो चक्र र दोस्रो चक्र एक्टिभेट, बसी बसी एक्टिभेट गर्नको लागि या क्रियाशील बनाउनको लागि यसले यसरी काम गर्छ. नम्बर एक यो आसन, अनि यसमा हातको मुद्रा, ज्ञान मुद्रा, अथवा अलिकति एनर्जी अझै बढाउने हो भने प्राण मुद्रा, यो प्राण मुद्रा, यो ज्ञान मुद्रा. ज्ञान मुद्रा नामै ज्ञान मुद्रा, यसले मनलाई छिटै शान्त गरेर आनन्दित तुल्याइसकेपछि ज्ञानको लागि मन तयार हुन्छ. होइन शरीरलाई अझै थप एनर्जी चाहियो भने यसलाई प्राण मुद्रा बस. अनि यति गरिसकेपछि सिद्धासनमा गर्नुपर्ने, जोड्नुपर्ने अर्को मुद्रा हुन्छ तेस्रो नेत्रमा हेर्नु अथवा नाकको टुप्पोमा हेर्नु. सजिलो नाकको टुप्पोमा हेर्नुहुन्छ, त्यसलाई अगोचरी मुद्रा भनिन्छ. यो नाकको टुप्पो भी सेप माथि हेर्दा, तल हेर्दा ए सेप हुन्छ. यो ए सेपमा टक्कलार चाहिँ हेर्नु यसरी. यसरी हेर्दा दुईवटा आँखा, यहाँ दुवै आँखा यो टुप्पोमा आएर टिकेको हुनुपर्छ. यसलाई चाहिँ हेर्नुहोस्, यो मुद्रामा बसेर ओमकार जप्न सकिन्छ.
अथवा ओमकार नजप्ने हो भने यसलाई ध्यानको रूपमा श्वास भित्र जाँदा सो बाहिर आउँदा हम मन्त्र जोड्न सकिन्छ। श्वास भित्र गयो सो सरल श्वास गयो सो बाहिर आयो हम। यो सो हम भनेको अर्थपूर्ण मन्त्र हो। सोको मतलब त्यो परमात्मा, अहमको मतलब म, यानी त्यो परमात्माकै अंश हुँ म अथवा म नै परमात्मा हुँ। जसरी एक थोपा पानी पनि सागरकै अंश हो, बाष्पीभूत भयो सागरको पानी, बादलमा बादल बन्यो र बादलबाट बर्सात भयो, बर्सात भएपछि थोपा पानी बन्यो, तर हो त त्यो सागर नै। त्यसकारण हरेक थोपा पानी सागर नै हो, हरेक थोपा पानी सिद्ध गर्नुहोस् सागर नै हो, हरेक थोपा पानी सागर नै हो। सागरसँग छुटेको कारणले मात्रै थोपा भयो, कमजोर भयो र एक दिन खोला बनेर जुन दिनमा सागरमा पुग्छ फेरि उसले शक्ति गेन गर्छ। थोपा कमजोर हुन्छ, क्षीण हुन्छ, हीन हुन्छ, तर जब सागर बन्छ त्यो बेला शक्तिशाली हुन्छ, सुनामी ल्याउन सक्ने हुन्छ। त्यसकारण यो मन्त्र श्वासमाथि जाँदा सो यानि म हुँ त्यो अहम, अहमलाई छोटकरीमा हम सो हम, यो मन्त्रलाई जारी राख्न सकिन्छ। होइन मलाई मन्त्र जप्न मन पर्दैन सर भन्ने यदि यहाँको जिज्ञासा हो भने श्वासलाई हेर्न सकिन्छ। श्वास भित्र गयो एक भन्नुहोस्, बाहिर आयो दुई, भित्र गयो तिन, बाहिर आयो चार, भित्र गयो पाँच, बाहिर आयो छ, यसरी श्वासलाई गन्दै जान सकिन्छ। जति अङ्क गर्ने पनि हुन्छ त्यसले यहाँको टाइमिङ पनि थाहा हुन्छ, टाइमिङ पनि थाहा हुन्छ, यो जोड्दै जानुहोस् टाइमिङ। यसरी यो सिद्धासनमा कम्तीमा सुरु गर्दा पाँचै मिनटबाट गर्नुहोस्, किनकि सुरुमा गाह्रो हुन्छ, हरेक दिन एक एक मिनट थप्दै जानुहोस्। अनि तपाईँले छिटै पाउनुहुन्छ, पाँच मिनट बस्दा त्यति गाह्रो हुँदैन, अनि अलिकति लामो बस्यो भने त्यहाँ आगो सल्किन थाल्छ, पोल्न थाल्छ। त्यो आगो हेर्नुहोस् है, त्यो आगो इम्पोर्टेन्ट छ, किनकि पानीको स्वभाव जहिले पनि तल तल बग्ने हुन्छ, आगोमाथि पऱ्यो भने माथि उडेर जान्छ पानी। त्यस्तै सेक्सुअल एनर्जी पनि जहिले पनि तल बग्न खोज्छ, त्यसकारण त्यसले बाहिर बाहिर मात्रै आँखा सन्काउने काम गराइदिन्छ हामीलाई, किनकि त्यो बग्ने तल नै हो, पानी जस्तै हो त्यो एनर्जी पनि, सेक्सुअल एनर्जी तल मात्रै बग्न खोज्छ। तर जब यहाँ आगो लाग्छ, यो सिद्धासनमा बसिसकेपछि आगो जम लाग्दै जान्छ, बिस्तार बिस्तारै पोल्दै जान्छ, पट पट पोल्दै जान्छ, त्यसपछि सेक्सुअल एनर्जी ट्रान्सलेट हुन थाल्छ, बाष्पीभूत भएर जसरी पानी आकाशमा जान्छ त्यस्तै यो एनर्जी पनि ट्रान्सलेट भएर स्पाइनल कर्डबाट माथि ब्रेनतिर ऊर्जा जान थाल्छ, अनि त्यसपछि ब्रेनले बढीभन्दा बढी एनर्जी पाउँछ, आनन्द आउँछ, शक्ति आउँछ, सबैप्रति करुणा दया जाग्न थाल्छ, अन्तमा ज्ञान आउन थाल्छ। अब महिलाहरूको हकमा भने यो सिद्धासन महिलाहरूको हकमा भने उल्टो हुन्छ, यति मात्रै बुझे पुग्छ। पुरुषको हकमा यसलाई चाहिँ बायाँ खुट्टा पहिला तान्ने, महिलाको हकमा दायाँ खुट्टा पहिला तान्ने र यसलाई योनि मार्गमा टाँच्नुपर्छ, किनकि महिलाहरूको मूलाधार चक्र सर्भिक्समा छ, सर्भिक्स भनेको पाठे घरको मुख, त्यसकारण यसलाई चाहिँ योनि मार्गमा टाँसिएर अर्को खुट्टा दोस्रो चक्रमा पुग्ने गरी यो महिलाहरूको लागि गरिन्छ, यसलाई सिद्ध योनि आसन भनिन्छ। पुरुषको लागि सिद्धासन, महिलाहरूको लागि सिद्ध योनि आसन र अरू विधि, मन्त्रका विधिहरू या ध्यानका विधिहरू एउटै हो। थ्याङ्क यू। कृष्ण खनालजीले लेख्नुभएको छ, गुरु प्रणाम, कुनै पनि लत छुटाउनु के गर्ने, जस्तै खैनी चुरोट आदि आदि, सबभन्दा पहिला सेक्सुअल एनर्जीलाई प्रिजर्भ गर्नुहोस् मित्र। यदि तपाईँ विवाहित हुनुहुन्छ भने पनि यो सेक्सुअल एनर्जी, यो ऊर्जालाई धेरै स्खलित रूपमा नलैजानुहोस्। त्यसकारण
हिजोको एउटा महात्माको सुझाव छ नि, महिनामा एकपल्ट या दुईपल्ट मात्र स्खलित हुँदा मान्छेलाई खास फरक पर्दैन, यो सामान्य कुरा गरेको, उमेर अनुसार सामान्य कुरा गरेको। तर धेरै स्खलित भयो भने त्यसबाट कमजोर बन्छ मन मस्तिष्क र परिणामस्वरूप हामीमा ऊर्जा नभएपछि कुनै लत चाहिँ छोड्न सक्दैनौँ। त्यसकारण कुनै पनि लतबाट बाहिर आउनको लागि पनि त शक्ति चाहियो, एनर्जी चाहियो। त्यो एनर्जीको स्रोत भनेको नै तपाईँमा बन्ने यौन ऊर्जा हो। त्यसलाई प्रिजर्भ गर्नुहोस्। त्यसलाई प्रिजर्भ गर्नको लागि आज मैले सिकाएको यो ध्यानको विधि सिद्धासन त्यसलाई प्रयोग गर्नुहोस्। हरेक दिन 5 मिनटबाट 20 मिनटसम्म लैजानुहोस्। तिलक काफले, गम्भीर विषय रहेछ गुरुदेव। फागु तामाङ, गुरुवर नमन, कसरी तन्त्र साधना गर्ने हो विस्तृत रूपमा भनिदिनु न, तन्त्र साधनाको बारेमा केही जानकारी दिनुहोस् न। यो तन्त्र भनेको आजको भोलि हुने कुरा होइन, यसको लागि लामो समयको मुद्राहरूमाथिको नियन्त्रण चाहिन्छ। त्यसको पूर्वाधार बताइदिए मित्र, आज सिद्धासन तन्त्र शास्त्रमा प्रवेश गर्ने, वाम तन्त्रमा प्रवेश गर्ने द्वार पनि हो सिद्धासन। एउटा अद्भुत कुरा, यसले अविवाहितहरूको लागि यौन ऊर्जालाई रूपान्तरण गरिदिन्छ भने, विवाहितहरूको लागि बिना स्खलन यौन क्रियाको लागि तयारी गरिदिन्छ, तपाईँको क्षमतालाई विकास गरिदिन्छ। त्यसकारण सिद्धासन द्विधारे तलवार, विवाहितहरूको लागि पनि अविवाहितहरूको लागि पनि। त्यसकारण यो सिद्धासनलाई आजबाट सुरु गर्नुहोस्। आजको भोलि केही पनि हुँदैन, एउटा बच्चा जन्मनलाई 9 महिना लाग्छ। तपाईँले त नयाँ जिन्दगी जन्माउनु खोजिरहनु भएको छ, टेक्स टाइम। एक एक कदम भन्दैछु। रामु रत्न केभ होपर म्याग्दी, गुरु दर्शन, लाइफको महत्त्वपूर्ण विषयको ज्ञान दिनुभयो, धन्यवाद गुरुजी। यहाँलाई पनि धन्यवाद, यहाँले ज्ञान ग्रहण गर्नुभयो त्यसको लागि धन्यवाद। अभिभूत पौडेल, जय गुरुदेव, आई एम बिइङ गुड एज यु से एज यु आर, थ्याङ्क यू, थ्याङ्क यू। यो प्रवचन सुनेर नेपालीहरू राम्रो हुँदै जानु, शारीरिक रूपमा, मानसिक रूपमा, यो हाम्रो लागि साह्रै खुसीको कुरा हुन्छ। किनकि तपाईँ राम्रो भएपछि तपाईँको सँगै बसेको मान्छे पनि राम्रो हुन बाध्य हुन्छ। अब मान्छे नराम्रो भएको, हामी नराम्रो भएपछि उनीहरू पनि नराम्रो हुने बाध्य हुने हो, किनकि आगोको सङ्गतको सेरोफेरोमा बस्ने सबै तातो हुन्छ। सञ्जीव बस्नेत, गुरुदेव, हाउ डु यु नो द्याट वी आर युजिङ द्याट टेस्टोस्टेरोन हर्मोन फर द बिगर पर्पज अफ लाइफ? लेट्स से आई एम एन 21 years aged entrepreneur in New Delhi. My goal is to be an I'm an 21 years aged entrepreneur in New Delhi. My goal is to be an important business leader, and I'm working on this as well. So how I can use this energy to the fullest? Wonderful. आज हामीले जे भन्यौँ, जे विधि बतायौँ एनर्जी प्रिजर्भेसनको लागि, सेक्सुअल एनर्जी, त्यसलाई गर्नुहोस्। त्यसपछि तपाईँमा एक्स्ट्रा एनर्जीको 2 हप्तामा फिलिङ हुन्छ। 2 हप्तासम्म तपाईँ इजेक्युलेसनबाट बाहिर बस्नुहोस्, किनकि 1 हप्तामा टेस्टोस्टेरोनको लेभल चाहिँ बढ्दै जान्छ। तपाईँले एकै हप्तामा बढ्दै जान्छ, अनि त्यो टेस्टोस्टेरोनको लेभल बढ्ना साथ नै जोस बढ्छ, जाँगर बढ्छ, अनि एक्स्ट्रा पावर बढ्छ दिमागमा पनि, शरीरमा पनि। त्यसलाई लगेर तपाईँले जुन जुन ठाउँमा काम गर्नुपर्ने हो, जुन जुन मान्छेलाई भेट्नुपर्ने हो, जहाँ साहस गर्नुपर्ने हो, जहाँ तपाईँलाई कन्फिडेन्सको आवश्यकता पर्छ, त्यो जम्मै ऊर्जाबाट प्राप्त हुन्छ। अल इट टेक्स 2 weeks। तपाईँले यसको ठ्याक्कै असर हेर्नलाई इजेक्युलेसन छोड्नु सक्नुभयो भने डेफिनेटली 2 हप्तामा यु विल फिल डिफ्रेन्ट। 2 हप्तापछि यहाँले फेरि पनि
आफ्नो प्रतिक्रिया दिनु होला। तीर्थ महाराजी खड्का, यु आर ग्रेट गुरु, जय मनोक्रान्ति लेख्नु भएको छ, जय होस् जय मनोक्रान्ति। यो पाङदेन सुब्बा पदम, जय जय गुरुदेव, साउथ कोरियाबाट हजुरलाई दर्शन। पिसाब बढी लागिरहन्छ, यसको लागि के गर्नुपर्छ? पहिला डक्टर कहाँ गएर चाहिँ जाँच्नुपर्छ, किनकि पिसाब धेरै लाग्नु भनेको सुगरको प्रब्लम हुनसक्छ। पहिलो जाँच्नुहोस् यो प्रब्लम के हो, नत्र भने पिसाब चाहिँ बढी यो उमेरमा चाहिँ लाग्दैन, कतै प्रब्लम हुनुपर्छ। कमल भण्डारी, गुरुले रिसर्चको कुरा त गर्नुहुन्छ, बट त्यसको सोर्स अर आर्टिकलको नेम पनि भनिदिनु भए अझ आभारी हुने थिएँ। कमल भण्डारी, नेटमा जानुस्, नो फ्याप, थुप्रै साइटहरू छन् नो फ्याप भनेर, रिसर्च बेसिसमा छन् पनि छन्, त्यसलाई सर्च गर्नुहोला। नरेश थापा, जिन्दगीमा हामी कति सही छौँ र कति गलत छौँ यो केवल दुईजनाले मात्रै जान्दछ, एउटा परमात्मा र को अन्तरात्मा। ओके, लक्ष्मी प्रसाद अधिकारी हेलो भनेर लेख्नुभएको छ, हेलो। रामहरि कोइराला, गुड इभिनिङ मनोक्रान्ति लेख्नुभएको छ, गुड इभिनिङ। गुरुदेव प्रणाम, करिब 50 मिनट जति ध्यान गरेर उत्तानो परेर धकेलेको थिएँ, मधुरो आवाजमा मोबाइल भाइब्रेसनले उठायो, समय हेर्दा 2 घन्टा 30 मिनट सुतेछु, अचम्म लाग्यो, 1 मिनट भएको छैन जस्तो लाग्छ। 3 दिनसम्म राति सुतेको, एकछिन, तर एउटा अनुभव अचम्मको भयो, मेरो नाकले मेरो आफ्नै बिरेको गन्ध प्रचुर मात्रामा गर्दै थियो, मूलाधारको बिरेको गन्ध कसरी माथि नाकले गर्यो होला गुरुदेव? त्यो घटनापछि म 3 दिनसम्म राति सुतेको त छु, तर आफू बिउँझेको भए अनुभव भयो, फेरि दिउँसो काम गर्न गाह्रो पनि फिल भएन, के भएको होला यस्तो? जवाफको ठुलो आशा छ गुरुदेव, हाल कोरिया। कैवल्य बोधिसत्वजी, मूलाधार चक्र पृथ्वी तत्त्व हो, त्यहाँको स्वाधिष्ठानको जल तत्त्व, अनि त्योभन्दा माथि मणिपुरको अग्नि तत्त्व, हृदय चक्रको वायु तत्त्व, र यो स्वाधिष्ठान विशुद्धि चक्रको आकाश तत्त्व, अनि पहिलो तत्त्व पृथ्वी तत्त्वको गुण चाहिँ गन्ध हो, त्यसकारण मूलाधार चक्र एक्टिभेट भयो भने नाकले अचम्मको गन्ध पाउँछ, कहिल्यै नसुँघेको गन्ध। त्यसकारण यहाँको यो सबै लक्षण मूलाधार चक्र एक्टिभेट भएको लक्षण हो, त्यसकारण यहाँलाई यो आनन्दको अनुभूति भएको छ, टाइम कटेको थाहा नभएको छ, बधाई छ। नवीन डङ्गोल, नमस्ते गुरुदेव, स्वप्न दोष कसरी हटाउन सकिन्छ? सबभन्दा पहिला उत्तेजनात्मक कुनै चिज चाहिँ नहेर्नुहोस्, पोर्नोग्राफी, कुनै पत्र पत्रिका, अथवा चाहिँ बाहिर जुन हामी मान्छे देख्छौँ, महिला पुरुष, जसले तपाईँलाई उत्तेजना गर्छ, ती कुराबाट तपाईँ पर रहनुहोस् पहिलो कुरा, र दोस्रो कुरा सिद्धासन, आज हामीले जुन व्याख्या गऱ्यौँ त्यसलाई चाहिँ जारी राख्नुहोस्, डेफिनेटली स्वप्न दोषबाट बाहिर आउनुहुनेछ। सुभाष राज, सौरभ राज सङ्गम, कुनै पनि कुरामा लत लाग्नु, बानी वा आदत बस्नु नकारात्मक हो कि सकारात्मक? अनि लत र डोपामाइन हर्मोन बीच सम्बन्ध छ कि छैन गुरुवर? सौरभजी, लत लाग्नु, पोजिटिभ कुराको लत लाग्नु भनेको इम्पावरमेन्टको लागि राम्रै हुन्छ, तर इन्लाइटेनमेन्टको लागि राम्रै कुराको लत पनि राम्रो मानिँदैन, किनकि इम्पावरमेन्ट भनेको तपाईँ शक्तिशाली, म्यानेजमेन्ट अफ लाइफबाट इम्पावरमेन्टमा आउनको लागि राम्रो कुराको लत बस्नुपर्छ,
तर इन्लाइटेनमेन्टमा जानको लागि फेरि सबै लट चाहिँ टुट्नुपर्छ, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्। अनि कुनै पनि लत जसले आनन्द दिन्छ नेगेटिभ पोजिटिभ, त्यो डोपामाइन रिलिज भएरै हुने हो, त्यो नभइकन चाहिँ आनन्द आउँदैन, आनन्द नआएसम्म लत लाग्दैन। दीपक जङ छेत्री भेरी इम्पोर्टेन्ट भिडियो भनेर लेख्नुभएको छ, धन्यवाद। त्रिशक्ति मानवले लेख्नुभएको छ, दोस्रो चक्रसम्म कुर्कुच्चो नै पुगेन। अब यसलाई अभ्यास गर्नुपर्छ, यदि तपाईँको कुर्कुच्चो दोस्रो चक्रसम्म पुगिरहेको छैन भने यसको मतलब तपाईँले योगासनहरू गरिरहनु भएको छैन, तपाईँले एक्सर्साइजहरू गर्नु पर्यो, खुट्टाको एक्सर्साइजहरू बढीभन्दा बढी गर्नु पर्यो ताकि खुट्टा लचिलो होस्, त्यो नभइरहेको हुनसक्छ। अनि एउटा कुरा, यो कुर्कुच्चो यहाँ पुगेर मात्र पुग्दैन, यो खुट्टा उठ्नु हुँदैन, त्यसकारण यो खुट्टा पनि जमिनमा सुत्नुपर्छ। हेर्नुहोस् त, दुवै खुट्टा जमिनमा सुतेको हुनुपर्छ। कति मान्छेको खुट्टा त पुग्छ माथि यसरी, यो मिलिरहेको हुँदैन, यसलाई अलि तानेर यसलाई बिस्तारै हल्लाउँदै भए पनि माथि सुताइदिनुपर्छ, तल सुताइदिनुपर्छ। दीपक थापा, गुरु प्रणाम, जय मनोक्रान्ति लेख्नुभएको छ, जय मनोक्रान्ति। भोजराज रिजाल, जय गुरुदेव, डरलाई हटाउनु के गर्नु पर्ला? आज मैले जे जे भन्ने त्यो मात्र गर्नुहोस् मित्र, किनकि यो सबैको डरको सम्बन्ध, एङ्जाइटी भनिन्छ डर, त्यतिकै आउने, यो पनि स्खलन बढी हुनाले डर हुन्छ, त्यसकारण चाहिँ डरको कारण पनि बढी स्खलन हो। त्यसैले कम्तीमा दुई हप्ता, तिन हप्ता, चार हप्तासम्म स्खलित नहुनुहोस्, डर आफै ठिक हुँदै जान्छ। महिलाले कसरी गर्ने मैले व्याख्या गरिसकेको छु मित्र। यो भिडियोलाई यहाँले अहिले हेर्न सक्नु भएन भने मनोक्रान्ति सेन्टर भन्ने हाम्रो युट्युब च्यानल छ, मनोक्रान्ति सेन्टरमा टाइप गर्नुहोस्, यो भिडियो भोलि यहाँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। गुरुदेव, सिद्धासनमा बसेर कपालभाती, अनुलोम विलोम, भस्त्रिका जस्ता प्राणायाम गर्नु मिल्छ कि मिल्दैन? जरुर मिल्छ, त्यसपछि ध्यान गर्नुपर्छ। दीपक जङजी, गर्नुहोस्। दीपक थापा, गुरुको टाइम अलि चाँडो गर्न मिल्दैन गुरुदेव? मिल्दैन, किनकि योभन्दा अगाडि हाम्रो मन्त्रयोगको क्लास चलिरहेको हुन्छ, त्यसकारण यो चाँडो गर्न मिल्दैन। तर मन्त्रयोगको क्लासबाट मन्त्रयोगका साधकहरूको अनुभव सेयरिङ हामी चाँडै गर्दैछौँ, सम्भवतः भोलिबाट यहाँहरूले मन्त्रयोगबाट के कस्ता लाभ भयो भन्ने कुरा साधकहरूको भोलिबाट वर्णन सुन्नुहुनेछ, 6:15 बजेबाट। रमेश राज बोगटी, अति राम्रो विषय उठाउनु भयो गुरु, अत्यन्त प्रभावकारी, धन्यवाद। डिबी नेपाली, गुरुवर नमस्कार, मलाई अति नै यौन उत्तेजना हुन्छ, निकै राम्रो लाग्यो, अब सिद्धासन गर्छु। यौन उत्तेजना सबैलाई लाग्छ, यो स्वास्थ्यको परिचायक हो, त्यसमा शङ्का छैन। यौन उत्तेजना हुनु राम्रो, जसरी खोलामा पानी हुनु भनेको राम्रो हो, तर पानी चाहिँ खालि नुहाएर मात्रै, मैले धोएर मात्रै सिद्ध्याउनुभन्दा त्यहाँ टर्बाइन जोडेर बिजुली निकाल्यो भने त्यसबाट चलमल्ल हुन्छ क्या, कारखाना चल्छ, कारखानाबाट उत्पादन हुन्छ, उत्पादन बेच्यो भने धनी हुन्छ। त्यसकारण तपाईँको पनि यौन उत्तेजनाको कारखाना बनाउनु पऱ्यो ऊर्जाको, अनि त्यसबाट फाइदा उठाउनुहोस् मित्र, किनकि जति बढी यौन ऊर्जा छ तपाईँमा त्यति नै ठुलो सम्भावना हुन्छ तपाईँमा। मीरा विष्ट केसी, गुरु आसनमा बस्दा हात कसरी राख्ने फेरि भनिदिनु होला। हात राख्ने तरिका, हात मुद्रा बनाउनुहोस्, ऊर्जा बढी चाहियो भने यो मुद्रा, यसलाई चाहिँ प्राण मुद्रा, यो मुद्रा अथवा यो ज्ञान मुद्रा, यो हात राख्ने तरिका यो। सिजन गिरी, हाउ मेनी मिनट्स वी हेभ टु डु? तपाईँ
नयाँ साधक हुनुहुन्छ भने 5 मिनेटबाट सुरु गर्नु, पुरानो साधक हुनुहुन्छ भने कम्तीमा 20 मिनेटबाट सुरु गर्नु, र यसलाई बढाउँदै तपाईँले 3 घन्टा 36 मिनटसम्म लान सक्नुहुन्छ। यसलाई बढाउँदै बढाउँदै सिद्धासनलाई 3 घन्टा 36 मिनट यही आसनमा बसेर पछि सबै कुरा गर्न मिल्छ। हरिप्रसाद लामिछानेले लेख्नुभएको छ, गुरुदेव आई चस्मा हटाउनको लागि के गर्नु पर्ला? युट्युबमा जानुस्, त्यहाँ एउटा भिडियो छ, थुप्रै भिडियो छ, क्वान्टम भिजन भन्ने भिजनको बारेमा कसरी इम्प्रुभ गर्ने भिडियो छ, त्यसले तपाईँलाई सिकाउँछ पनि चस्मा हटाउने तरिका। पदम लिम्बू निम्बाङ, नमस्कार गुरुदेव, मैले स्वास्थ्य लेखहरूमा धेरै पढेको छु, दैनिक सहवास गर्ने डरो हुने निरोगी जाँगर फुर्ती लामो आयु हड्डी डरो हुने भन्छ, तर यहाँ कुरा त मिलेन मिलेन। मैले अघि पनि भने यहाँलाई, यो दैनिक सहवास भनेको दुई कुरा छ। ठुला ठुला महापुरुषहरू, योगी ऋषिमुनिहरू, तान्त्रिकहरूले पनि सहवास गर्छन्। अब स्वस्तानी व्रत कथाको कुरा गर्ने हो भने महादेवले बिहे गर्नासाथ जङ्गल पसे, महिनौ महिना जङ्गलमै रहे, त्यो सहवास नै हो। त्यो सहवासमा इजेक्युलेसन हुँदैनन्, या भए पनि महिनामा 15 दिनमा मात्रै हुन्छन्। त्यसकारण सहवास र इजेक्युलेसन एउटै कुरा होइन, त्यो कुरा बुझ्नुहोस्। धेरै मान्छेले के बुझ्छन् भन्नाले सहवासमा नि इजेक्युलेसन, इजेक्युलेसन माने सहवास। ठुला ठुला मान्छेहरू, शक्तिशाली मान्छेहरूले इजेक्युलेसन बिना, स्खलन बिना सहवास गर्न सिकिरहेका हुन्छन्। यदि निरोगी हुने, फुर्ती हुने आदि इत्यादि कुरा पढ्नु भएको हो भने यो सहवास त हो, डेफिनेटली त्यसमा शङ्का छैन, तर स्खलन चाहिँ होइन। यसको दोस्रो पाटोको कुरा पदम लिम्बुजी के सुन्नु बुझ्नुहोस् भने, यदि तपाईँको उमेर 25 वर्षभन्दा मुनि छ भने त्यो उमेरमा तपाईँको वीर्य ऱ्यापिडली बन्ने भएको कारणले गर्दा त्यो 25 मुनिका मान्छेहरूको लागि यो कुरा फेरि सही पनि हुनसक्छ। याद राख्नुहोस् यो कुरा, 25 पछि बिस्तारै वीर्य बन्ने क्रम स्लो हुन्छ, 40 पछि झनै स्लो हुन्छ, 50-60 पछि त बिर्लै हुन जान्छ। त्यसकारण स्खलनको क्रिया 25 मुनिकाहरूको लागि, यो केही समयको लागि, केही दिनको लागि, यो यहाँले पढ्नु भएको रिसर्च त्यसको बेसिसमा हो, तर त्यसपछिको कुरा यो मिल्दैन। सुमन दास, गुरुदेव हजुरले यौन क्रिया कति दिन या कति महिना वर्षमा गर्नुहुन्छ? आफूले यौन ऊर्जा बचाउँदा बनाउँदा पार्टनरलाई खुसी नमिल्ने हो कि गुरुदेव? यो कुरा, यो गोप्य कुरा यहाँ आएर गोप्य रूपमा सुन बुझ्नुपर्छ मित्र सुमन दासजी। एउटा कुरा मैले भन्नु मिल्ने कुरा के भन्न चाहन्छु भन्नाले, यो तान्त्रिक अवधारणा योगमा आएको, योग तन्त्रमा आएको अवधारणा भनेको, यो दुवै पार्टनर तान्त्रिक हुनुपर्छ, दुवै पार्टनरले मुद्राको अभ्यास गरेको हुनुपर्छ। यो एउटा पुरुषले मात्रै मुद्राको अभ्यास गरेर यो कुरा पार लाग्दैन, त्यसकारण त्यहाँ महिला र पुरुष दुवैले महिनौसम्म मुद्रा गरी गरी त्यो मुद्राबाट शरीरलाई चाहिँ वज्र जस्तो बनाउनु पर्ने हुन्छ साधनाबाट। त्यसकारण सिद्धयोनि आसन महिलाहरूको लागि, सिद्धासन पुरुषहरूको लागि, यसलाई सिद्ध गर्नु पर्यो। अनि पछि मुद्राको कुरा आउँछ, अनि पछि आसनको कुरा आउँछ, अनि पछि प्राणायामको कुरा आउँछ। यो चरणबद्ध रूपमा सिद्ध भइसकेपछि जब सहवासमा जान्छ, त्यहाँ पुरुष मात्र होइन, पुरुष महिला दुवैको कल्याण एकसाथ हुन्छ, दुवैको चरम सुख र चरम आनन्द हुन्छ। यो अनुभवजन्य नै कुरा हो। राजेन्द्र मन श्रेष्ठ, गुरुदेव नमन, गुरु म 54 वर्षको भएँ, मैले प्रोस्टेटको रेगुलर औषधि खान लागेको 1 वर्ष भयो, मैले यौन सम्बन्ध राख्न राम्रो कि रोक्न? डेफिनेटली मैले यहाँलाई एउटा कुरा के भनेको छु भने, मूल कुरो भनेको साधना हो, किनकि यो प्रोस्टेटको प्रब्लममा पनि एक्सर्साइज पुगेन भने यो प्रब्लम चाहिँ छिटो बढ्छ, नम्बर एक। त्यसकारण यसलाई कन्ट्रोल गर्ने पनि मुद्रा नै हो, साधना नै हो, त्यसको बारेमा म बिस्तारै मुद्राको व्याख्या अरू एपिसोडहरूमा भन्दै जान्छु, नम्बर एक। त्यसकारण योगबाट प्रोस्टेटको प्रब्लमलाई पनि यहाँले कन्ट्रोल गर्न सक्नुहुन्छ। र रह्यो कुरा यसलाई रोक्ने कि छोड्ने भन्ने कुरामा,
त्यो छोड्ने भन्ने कुरा महिनामा एकपल्ट दुईपल्ट मात्रै राम्रो कुरा मानिन्छ यो उमेरमा पनि. यसलाई रेगुलरली यदि तपाईँ सहवासमा हुनुहुन्छ भने पनि स्खलनमा जानु हुँदैन. विनय भाइ नमस्ते गुरु, यो कुराबाट त टाढा हुनै सकिएन नि, यो के हो सकारात्मक नकारात्मक पक्ष बताइदिनुहोस् न. कुनै पनि कुराबाट टाढा हुन नसक्नु भनेको नकारात्मक नै हो, यसलाई एडिक्सन भनिन्छ. त्यसकारण यो कुरा यहाँले ढिलो चाँडो सिक्नै पर्ने हुन्छ. अब अन्तिम प्रश्न मात्रै लिन्छु, समय सकिएको छ र भोलि पनि 7 बजे, ठिक 7 बजे, भोलि ठिक 7 बजे यो कार्यक्रम लिएर हामी भेट्छौँ. योभन्दा अगाडि पनि हामी अर्को कार्यक्रममा भेटघाट होला नै यहाँहरूसँग, तर 7 बजे यो कार्यक्रम सुरु गर्छौँ हामीहरू. अरिरा श्रेष्ठले लेख्नुभएको छ, नमस्ते गुरुदेव, हामी जिन्दगीमा खुसी कसरी हुन सकिन्छ? सिम्पल, योग गर्नुहोस्, ध्यान गर्नुहोस्, साधना गर्नुहोस्, अन्तर्मुखी बन्नुहोस् र यौन ऊर्जालाई संरक्षण गर्नुहोस्. बस खुसी नै खुसी हुन्छ. फेरि सिजन गिरीले लेख्नुभएको छ, कति मिनट गर्ने? मैले भने तपाईँ नयाँ साधक हुनुहुन्छ भने 5 मिनटबाट बढाउँदै लग्नुहोस् हरेक दिन 1-1 मिनट थप्दै, पुरानो साधक हुनुहुन्छ भने 20 मिनटबाट सुरु गर्न सकिन्छ. आजको लागि म यहाँहरूबाट बिदा लिनुपर्छ. यहाँहरू सबैको जय होस्. We'll be right back.